कैलालीको टिकापुर नगरपालिकाको वडा नम्बर 1 शिव मन्दिर टोल, यो ठिक शिव मन्दिर टोलको दक्षिणतर्फ हेर्ने हो भने यहाँ देख्न सकिन्छ केरा खेती। केरा केही फलेका केही फल्दै गरेका केराहरू यहाँ देख्न सकिन्छ। खास गरी कैलाली जिल्लालाई केरामा आत्मनिर्भर बनाउनको लागि यसरी गरिएका खेतीको ठुलो योगदान रहेको छ। केरा खेती सामान्यतया अरू जिल्लामा जाँदाखेरि केराको मूल्य दर्जनकै झन्डै 100 देखि 120 रुपियाँसम्म किनेर खानुपर्ने बाध्यता उपभोक्तालाई छ। तर कैलाली जिल्ला विशेष गरी टिकापुर क्षेत्रमा आइपुग्यो भने यहाँ 1 दर्जन केरालाई कम्तीमा 50 रुपियाँमा किनेर खान सकिन्छ। अरू देशबाट आयात गरिएको होइन कि मुलुकभित्रै उत्पादन गरिएको केरालाई यहाँ सस्तो र सुलभ मूल्यमा किनेर खान सकिन्छ। यो केरा खेती विनोद शाहले गर्नुभएको हो। विनोद शाह पेसाले उहाँ शिक्षक हुनुहुन्थ्यो। 2058 सालबाट उहाँले केरा खेतीको सुरुवात गर्नुभएको छ। केरा खेतीमा लाग्नुभन्दा अगाडि 2055 सालमा विज्ञान र गणित विषयको पढाइ अथवा त्यो विषयमा पढाइ दिनको लागि उहाँलाई यहाँ टिकापुरमा आउने अवसर प्राप्त भएको थियो। तर टिकापुरमा आइसकेपछि उहाँले 3 वर्ष मात्रै शिक्षण पेसामा लाग्नुभयो भने बाँकी वर्षहरू यसरी केरा खेतीमा बितिराखेका छन्। सुरुमा 1.5 कट्ठा जमिनबाट 1.5 कट्ठाको जमिनलाई भाडामा लिएर उहाँले केरा खेती सुरु गर्नुभयो। तर त्यो केरा खेती अहिले विस्तार भएर झन्डै 70-80 बिघा क्षेत्रफलमा पुगिसकेको छ र उहाँले केरा खेतीमा कैलाली जिल्ला समग्रमा मुलुकलाई नै आत्मनिर्भर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएको छ। कालु हमाल जो 2039 सालमा बीएससी एग्रिकल्चर अर्थात् कृषिमा उहाँले स्नातक तहको पढाइ सकेर टिकापुरमा फर्केर उहाँले कैलालीको टिकापुरमा यो केरा खेतीको जग बसाउनु भयो। तर त्यस पछाडि दोस्रो नम्बरमा विनोद शाह पर्ने गर्नुहुन्छ, जो यहाँको बसोबास गर्नुहुन्थेन। तर बसोबासको भन्दा पनि उहाँ अरू कुनै शिक्षण पेसामा लाग्नको लागि यहाँ आइपुग्नु भयो। तर अहिले आएर उहाँ एउटा नमुना किसानको रूपमा आफ्नो अस्तित्व, आफ्नो पहिचान बनाउनु भएको छ। विनोद शाह, तपाईँले सोच्नु भएको के थियो खासमा जब तपाईँ 55 सालमा टिकापुर आउनुभयो? त्यहाँ म शिक्षण पेसाको रूपमा आएको हो र यस्तै गर्छु भनेर त आएको होइन। तर बचपनमा मेरो इच्छा थियो कि केरा खेती गर्छु भनेर मेरो सपना थियो। यहाँ आउँदाखेरि कालु हमालजीले गर्नुभएको थियो र यहाँको लोकालिटी, यहाँको हावापानी, क्लाइमेट सबै हेर्दाखेरि केरा खेती हुन्छ भनेर मैले यहाँ लागेको हो। स्नातक गर्नुभयो, तपाईँले स्नातक गरेको व्यक्ति पढाउनै थालेको भए पैसा धेरै कमाउँथे जस्तो लाग्छ अहिले, कि मैले ठिक पेसा गरेँ पैसा पनि मैले राम्रो कमाएँ भन्ने लाग्छ? नै, पैसाको हिसाबले हेर्दाखेरि त्यतिखेरको तलब 4200 रुपियाँ थियो। पैसाको हिसाबले त बहुत कम हो न्यून जागिरमा। पैसा पनि कमाउने उद्देश्य लिएर पनि आएँ र एउटा के हुन्छ भन्दाखेरि आफू कमाउँ र अरूलाई पनि रोजगार दिउँ भन्ने भावना त्यहाँ थियो। अहिले कतिजनाले तपाईँको यहाँ रोजगार पाएका छन्? करिब प्रत्यक्ष रूपमा 80 देखि 100 जना। 1.5 कट्ठाबाट तपाईँले सुरु गर्नुभयो केरा खेती, तर अहिले त 70 बिघामा पुगिसक्यो। 1.5 कट्ठा होइन कि 1.5 बिघाबाट मैले सुरु गरेको हो। त्यतिखेर मैले 1.5 बिघाबाट सुरु गर्दै बढाउँदै अहिले 75-80 बिघामा रनिङ छ। त्यसमा 5 करोड रुपियाँ तपाईँको लगानी छ। यसको अर्थ तपाईँले 5 करोड आम्दानी गरेरै यहीँबाट कमाएर त्यसमा लगानी गर्नुभयो। अब भन्नाले के छ भन्दाखेरि त्यतिखेर म एउटा शिक्षण पेसामा हुँदाखेरि मसँग कुल लगानी 1,35,000 रुपियाँ जति थियो। र अहिले आएर मैले 70-75 बिघामा जुन लगानी गरिरहेछु त्यहीको प्रतिफल भनौँ, त्यहीबाट जुन हामीले सुरुवात गरेको हो मैले, त्यहीको नतिजा हो यो।
यो केरा खेतीलाई यहाँसम्म पुर्याउनको लागि कुन कुन क्षेत्र कुन कुन व्यक्तिले तपाईँलाई सहयोग गरिराखेका छन् अहिले? क्षेत्र र व्यक्ति भन्नाले त अब व्यक्ति हिसाबले त अब सबै सँगै साथी भइहाल्यो। म अब मेरो जन्म सप्तरी सगरमाथा अञ्चल, मेरो जन्मस्थान त्यहाँ पऱ्यो भने कर्मस्थान यो पऱ्यो। कर्मस्थानमा त यहाँका धेरै साथीहरू छन् जो हेल्प गरिराख्नु भएको छ। तपाईँले टिकापुरमा आउनुभयो, यहीँबाट तपाईँले विवाह गर्नुभयो। विवाह पनि अब सामान्यतया अन्तर्जातीय ढङ्गबाट छ। तपाईँले कुँवरको छोरी बिहे गर्नुभयो, शाह भन्ने बित्तिकै मधेसमा बसोबास गर्नुहुन्थ्यो। पहिले बिहे गर्नुभयो, त्यसपछि केराखेतीमा लाग्नुभयो, अथवा केराखेतीमा लाग्नुभयो त्यस कारणले यहाँ बिहे गर्नुभयो? नै, मैले पहिले विवाह गरेँ, त्यसपछि यो केराखेतीमा लागेको हो। तपाईँले विवाह यदि यहाँ अन्तर्जातीय रूपमा गर्नुहुन्थेन भने तपाईँ सप्तरीको मान्छे टिकापुरमा आएर केराखेती व्यवसायमा लागेको अवस्थामा हामीले देख्न सक्थेनौँ त्यतिखेर? नै, सक्नुहुन्थ्यो, किनभने मेरो सोच नै भइसकेको थियो। जुन विवाह गरेँ त्योभन्दा पहिले 6 महिना अगाडिदेखि मेरो टार्गेटै बनिसकेको थियो र मैले जमिनको लागि भौतारिरहेको थिएँ। ठ्याक्कै उस्तै पऱ्यो र ठ्याक्कै विवाह गर्ने लगत्तै करिब 2 महिना पछि मैले जागिर छोडेको हो। नत्र भने त्यस्तो मन भइदिएको भए त म यहाँबाट गइहाल्थेँ, मानौँ न श्रीमती लिन्थेँ, गइहाल्थेँ। तर त्यो नै कि मैले जागिर छोडेरै यसमा लागेको हो। मेरो उद्देश्य नै त्यहाँ बदलिसकेको थियो कि नै, म जागिर गर्दैन। जागिर गरेर म एक्लो कमाउनुभन्दा 10 जनालाई यदि रोजगार दिएर बरु यत्तिकै पैसा कमाउन सकियो, यत्तिकै बचाउन सकियो भने पनि 10 जना रोजगार नै ठिक हुन्छ, त्यो हिसाबले लागेँ। र त्यसको साथसाथै नाम पनि हुन्छ, अगाडि पनि बढ्ने अवसर हुन्छ भनेर सोच राखेको थिएँ। विनोद शाह, उहाँले यहाँ बसेर झन्डै 100को सङ्ख्यामा रोजगार पनि दिनुभएको छ अरूलाई। अरूले यहाँ आएर काम गर्ने अवसर प्राप्त गरेका छन्। उहाँको आम्दानीको हिसाबमा कुराकानी गर्ने हो भने त उहाँले टिकापुरमा आएर के पाउनु भएन, सबै थोक पाइसक्नु भयो। यहीँबाट उहाँले विवाहबारी गर्नुभयो। त्यसपछि उहाँको घर घडेरीदेखि लिएर सबै कुराको व्यवस्थापन उहाँले केराखेतीबाट गर्नुभयो र सप्तरीमा पनि घर हुँदाहुँदै पनि अहिले उहाँ यहीँको बासिन्दा भइसक्नु भएको छ। र सुरुमा झन्डै 1.5 लाख रुपैयाँबाट जुन केरा व्यवसाय केराखेतीको उहाँले सुरुवात गर्नुभएको थियो, त्यो केराखेतीले उहाँलाई यति समृद्ध बनायो कि टिकापुरमा आउने बित्तिकै एउटा नमुना किसानको खोजी गर्ने सन्दर्भमा उहाँलाई पाउन सकिन्छ, उहाँलाई देख्न सकिन्छ। यो केराका घरीहरू काटेर यो छुट्टा बनाइसकेपछि यसरी यहाँ फाल्ने गरिन्छ। यो केरा यहाँ फलाउने मात्रै गरिँदैन, यहाँ पकाउने, त्यसपछि पकाइसकेपछि यसको बिक्री वितरण सबै काम यहीबाट हुँदै आइराखेको छ। अहिले मौसमको बेलामा उहाँले झन्डै 2 देखि 3 ट्रक केरा यहाँबाट निर्यात गर्नुहुन्छ बाहिर अरू जिल्लामा। समग्रमा अहिले पनि झन्डै केही प्रतिशत, झन्डै 5 देखि 6% केरा भारतबाट आइराखेको भन्ने तथ्याङ्कहरूले देखाउँछ, सरकारको तथ्याङ्कले। तर अब यदि चालु आर्थिक वर्षमा सरकारका कार्यक्रमहरू पनि सञ्चालनमा आए र यी विभिन्न किसानहरूको तर्फबाट यदि यसको राम्रोसँग कार्यक्रम सञ्चालन भयो, खेती राम्रो भयो भने यही चालु आर्थिक वर्षमा केरालाई आत्मनिर्भर बनाउनेतर्फ कैलाली जिल्ला पुगेको छ। 50, 51, 52, 53, 54, 55, 56, 57, 57, धेरै हुँदै। तपाईँ केरा किन्नको लागि आउनुभयो? हजुर सर। कहाँदेखि आउनुभयो होला? यहीँ टिकापुर सर, खराब चोकबाट। तपाईँले आफ्नै बेच्नको लागि कि अथवा अरू कसैलाई यो दिनको लागि आउनुभयो? होइन, आफै बेच्छु सर म। ए, आफै? हजुर। एक दिनमा कति केरा लैजानु चाहिँ यहाँबाट? यहाँबाट म एक दिनमा अब त्यही एक दिन बिराएर 100 दर्जन लाग्छु सर। 100 दर्जन? हजुर। ओहो, एक दिन बिराएर। नाफा कस्तो छ? नाफा अब दर्जनमा 10-15 रुपियाँ हाल्छ। यहाँ त लगेपछि, काँचो लगेपछि 10 रुपियाँ जति आउँछ। राम्रोसँग मिलिराखेको छ? उहाँले कसरी दिइराख्नु भएको छ? उहाँले राम्रै दिइराख्नु भएको छ, केला पनि राम्रै छन्। ग्राहकहरूले के भन्छन् यहाँ भन्नाले? तपाईँको केरा पसलबाट किनेर खाएपछि कैलालीकै टिकापुरको केरा किनेर खाएकोमा कतिको गर्व महसुस गर्छन्?
धेरै गरेर महसुस गर्छ सर। यहाँ अब केलाको त उत्पादन क्षेत्र नै हो यो होइन। अब यहीँबाट ठाउँमा जान्छ, ढङ्गडी पनि यहीँबाट जान्छ। ढङ्गडीतिर महँगो छ, यहाँ सस्तो पर्छ। ढङ्गडीतिर अहिले हजुरको केही नभएपछि 80-90 रुपियाँ दर्जन होला केरा प्रति दर्जन फुटकरमा। हामी यहाँ अहिले 50 रुपियाँ दर्जन बेचिरहेको छ फुटकरमा। यताबाट सस्तो जाने बित्तिकै त सबैले किनेर यही खाने भयो हजुर हैन। अनि उता के अरे नेपालतिर पनि महँगै छ। यहाँको उत्पादनले जे होस् राम्रो बजार एकदम आक्रमण गरिराखेको जस्तो लाग्छ। सर हामीले ठिक छ, हामीले जे होस् धेरै रात मिलेछ हामी होइन। धेरै टाढा पनि जानु पर्दैन, नजिकैबाट लगेर बेचिराखेका छौँ। जे पनि आफ्नो अब भनौँ न अलिकति आइसोलेट भए पनि आत्मनिर्भर छौँ सर हामी। धेरै खुसी छौँ हामी। र उहाँले यसरी बारीबाटै केराको बिक्री वितरण हुने गरेको छ। विनोद शाहले जसरी यसको परिकल्पना गर्नुभयो, झन्डै 5 करोडभन्दा बढी लगानी गर्नुभयो। यसको एउटा उद्देश्य भनेको स्थानीय बजारलाई त्यति धेरै आक्रमण नगर्ने, तर बाहिरको अरू जिल्लाको बजारमा चाहिँ आक्रामक रूपमा प्रस्तुत हुने उद्देश्य उहाँले राख्नुभएको छ। यो तपाईँले जुन स्थानीयभन्दा बाहिरको बजारमा आक्रमण गर्ने भनेर तपाईँ जुन लाग्नु भएको छ नि, हजुर सर, यो चाहिँ खास किन बाहिरको बजारसँग तपाईँको किन त्यत्रो रिस? बाहिरको बजारसँग रिस होइन कि यो हाम्रो बजार हाम्रो हुनुपर्छ। विदेशीको हातमा विदेशीले हस्तक्षेप जुन गरेर काम गरिरहेछ, यहाँको उत्पादन यही हाम्रो लोकालिटीमा खपत हुनुपर्छ भनेर मेरो मान्यता हो। रिसले होइन कि आफ्नो खुसीले त्यो बजारलाई आफ्नो नियन्त्रणमा राखौँ भनेर हो यो। भनेको तपाईँलाई अझ तैपनि स्थानीय बजारको धेरै माया लाग्छ होइन? एकदम थोरै थोरै मात्रामा मात्रै पठाउने गर्नुहुन्छ। स्थानीय बजार भन्नाले कस्तो हो भन्दाखेरि आफू अब ठुलो स्केलमा एउटा उद्यमी रूपमा काम गर्नु परिरहेछ। एउटा उद्यमीले सानो उद्यमीलाई मार्न सोच बनायो भने त्यो ठाउँको विकासै हुँदैन। त्यसैले मैले सोच बनाएँ कि यो ठाउँमा सानोतिनो जति साथीहरूले काम गरिराख्नु भएको छ उहाँहरूलाई छोडिदियो भने उहाँहरूले बेच्नुहुन्छ, म टाढा लिदियो भने त यहाँको निकास निस्किहाल्छ भनेर त्यो सोच। यो केराको भण्डारण यहाँ बारीबाट ल्याएर यसरी एक ठाउँमा राखिसकेपछि यसलाई यो घडी छुट्याएर केराका काइँहरू मात्रै यसरी राखिसकेपछि यसलाई छोपिसकेपछि केरा पकाउनको लागि जुन प्रयोग गरिने औषधि छ यसलाई प्रयोग गरिन्छ। 2 दिन छोपेर राख्ने बित्तिकै केरा खान लायक भइहाल्छ। र यस्तो प्रकारको केरा फलाउने पनि, पकाउने पनि, खाने पनि, बेच्ने पनि यस्तो प्रकारको व्यवसाय विनोद शाहले सञ्चालन गर्नुभएको छ कैलालीको टिकापुरमा।